आज पुरानो व्यवस्था पुरानो सत्ता छ दलाल पूंजीपति नोकरशाही पूंजीपति र सामन्तवर्गीय राज्य सत्ता अझै छ शासन सत्ता फेरिएको छ र संसदीय व्यवस्था अहिलेको शासन सत्ता छ तर शोषण उत्पीडन का रूपहरू मूलभूत रूपमा उनै पुराना छन् यी संसदीय व्यवस्थामा जाने पार्टीहरू जुन हिज संसदीय व्यवस्था भन्दाखेरि नेपाली कङ्ग्रेसका साथीहरूले अथवा नेपाली कङ्ग्रेसले यो संसदीय व्यवस्था त हाम्रै हो भनेर भन्ने गर्थे त्यो हो पनि तर पछि के भयो भन्नुहुन्छ भने कम्युनिस्टहरूको एउटा समूह अथवा अर्को समूह ऐतिहासिक झापा विद्रोहका साथीहरू र महान जनयुद्धमा संलग्न साथीहरूको एउटा हिस्सा संसदीय व्यवस्थामा गएर काङ्ग्रेसीहरूको भाग खोसेर हाम्रो पो व्यवस्था हो त भनेर लाग्नु भएको छ लाग्यो मर्नु त्यस कारणले यो सत्ताबाट पनि र यो व्यवस्थाबाट पनि जनताको मुक्ति हुने बेला छैन राष्ट्रियता जनतन्त्र र जन्मिएका समस्याहरू अत्यन्तै विकराल बनेर गएका छन् हिजोका कम्युनिस्टकै साथीहरूको सारमा हामीले हेर्दाखेरि केही पनि छैन राष्ट्रियता जनतन्त्र र जन्मिएका समस्याहरू अत्यन्तै जटिल छन् युवाहरू विदेशी बाध्य भएका छन् सोसान जनता भुखमरी भन्नुहोस् मिटर ब्याजी शोषण लगायतबाट अत्यन्तै शोषित पीडित भइरहेका छन् त्यस कारणले अब यो व्यवस्था चलाउन सक्दैन यो जातिजी संस्थाबाद हो हामीले यो राज्य सत्ता र साथसाथै यो संसदीय व्यवस्थाको पनि अन्त्यका निम्ति सङ्घर्ष गर्न जरुरी छ पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका सल्लाहकार समितिका उपाध्यक्ष कमरेड नेपालको